हेलो र नमस्ते, म प्रतिमा। सो पोको X5 Pro चाहिँ नेपालमा अफिसियली लन्च भएको छ। पोकोले चाहिँ नेपालमा फोनहरू लन्च नगरेको धेरै नै समय भइसकेको थियो। लास्ट टाइम लन्च गरेको चाहिँ पोको M5 हो, जुन चाहिँ एउटा बजेट डिभाइस हो। मिड रेन्ज सेगमेन्टमा चाहिँ लकडाउनको टाइममा पोको X3 Pro लन्च भएको थियो। त्यो बाहेक अरू केही पनि फोन चाहिँ लन्च भएन यो मिड रेन्ज सेगमेन्टमा। सो फाइनली वी हेभ पोकोज मिड रेन्ज फोन इन नेपाल, पोकोको तर्फबाट। यो फोन चाहिँ निकै सिमिलर छ रेडमीको नोट 12 प्रोसँग। कुनै एस्पेक्टमा चाहिँ नोट 12 प्रो बेटर छ भने कुनै एस्पेक्टमा पोको X5 Pro बेटर छ। प्राइसिङको कुरा गर्दाखेरि चाहिँ पोको X5 Pro हल्का महँगो लाग्यो मलाई चाहिँ पर्सनली, कन्सिडरिङ एक महिना अगाडि नोट 12 प्रो एकदमै अग्रेसिभ प्राइसमा लन्च भएको थियो। यो फोनको बेस 6128GB भेरिएन्टलाई चाहिँ 40,000 रुपियाँ पर्छ, जुन चाहिँ रेडमी नोट 12 प्रो भन्दा पनि महँगो छ। एनिवे, पोको X5 Pro फोनको अनबक्सिङ र इम्प्रेसन्स भिडियो चाहिँ मैले 2 महिना अगाडि जस्तो नै पब्लिस गरिसकेको थिएँ। त्यो टाइमदेखि चाहिँ हाम्रो एकजना टिम मेम्बरले यो फोन चलाउँदै आइराखेको थियो। सो यो भिडियोमा चाहिँ म तपाईँलाई पुरै डिटेल्ड रिभ्यू भन्ने छु र सधैँ जस्तै तपाईँलाई यदि यो फोन किन्न चाहिँ रुचि छ भने यु क्यान गेट इट फ्रम आवर अफिलिएट पार्टनर हुकुड स्टोर। ल अब चाहिँ पोको X5 Pro को राम्रो पक्षहरूबाट यो रिभ्यू सुरु गरौँ है त। फर्स्टमा त यो फोनको डिजाइन छ नि, यो निकै राम्रो छ। हुन चाहिँ प्लास्टिक बिल नै हो यो, तर त्यस्तो चिप भन्ने चाहिँ फिल हुँदैन र यो फोनको हेफ्ट पनि राम्रो छ, यस्तो भारी छैन अनि मोडर्न टाइपको यस्तो बक्सी फर्म फ्याक्टरमा आउँछ यो। त्यसको साथसाथै पोकोले यहाँ IP53 डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि दिएको छ, सो विच इज अ गुड थिङ। लाइकवाइज पोकोले चाहिँ X5 प्रोमा हेडफोन ज्याक पनि छुटाएको छैन अनि यहाँ चाहिँ आइआर ब्लास्टर पनि दिएको छ। सो डिजाइनको बारेमा त्यस्तो कम्प्लेनै गर्नुपर्ने धेरै ठाउँ चाहिँ छैन। एनिवे, पोको X5 Pro को हाइलाइट भनेको चाहिँ यसको डिस्प्ले र यसको पर्फर्मेन्स हो। यो फोनमा चाहिँ तपाईँले राम्रो एमोलेड स्क्रिन पाउनुहुन्छ, 120Hz रिफ्रेस रेट भएको, र यो चाहिँ एउटा 10-बिट डिस्प्ले हो। सो रेगुलर 8-बिट डिस्प्लेहरू भन्दा चाहिँ यहाँ कलर्सहरू अलिकति बेटर रिप्रेजेन्ट हुन्छ, अलिकति बढी कलर एक्युरेसी हुन्छ भनौँ न। सो डिस्प्ले साइडमा चाहिँ इट इज क्वाइट गुड। 10-बिट डिस्प्लेले चाहिँ 1 बिलियन कलर्स रिप्रोड्युस गर्न सक्छ। सो रेगुलर डिस्प्लेस भन्दा चाहिँ यहाँ बेटर कलर्स भएको तपाईँले पाउनुहुन्छ। ब्राइटनेस पनि 900 निट्सको पिक ब्राइटनेस छ। सो आउटडोर्समा भिजिबिलिटीको त्यस्तो केही पनि समस्या मलाई भएन। त्यसै गरी X5 प्रोमा चाहिँ स्टेरियो स्पिकर्स पनि प्रोभाइड गरेको छ पोकोले। म्याक्स भल्युममा चाहिँ यो स्पिकर्सहरू अलि शार्प साउन्ड गर्छ, तर मुभी सुभी हेर्नको लागि चाहिँ अडियो गुड इनफ नै छ। स्पिकर मात्र नभई राम्रो डिस्प्लेलाई कम्प्लिमेन्ट गर्न पोकोले चाहिँ यो फोनमा राम्रो पर्फर्मेन्स पनि दिएको छ। यो फोनमा भएको स्न्यापड्रागन 778G चिपसेट चाहिँ 1 वर्ष अगाडिको चिपसेट हो, तर त्यही पनि यो चिपसेट चाहिँ निकै रिलायबल छ अनि निकै अप्टिमाइज पनि छ नर्मल कामदेखि लिएर गेमिङहरू सबैको लागि। सो तपाईँले चाहिँ युआई चलाउँदादेखि लिएर मल्टिटास्किङ गर्दाखेरि चाहिँ स्लो डाउन भएको चाहिँ फिल गर्नु हुँदैन यसमा। तर स्टिल आई बिलिभ कि यदि तपाईँ यो फोन लिने सोच्दै हुनुहुन्छ भने यसको 6GB ऱ्याम भन्दा पनि 8GB ऱ्याम भेरिएन्ट लिनुहोस् र 8GB ऱ्याम भेरिएन्टमा चाहिँ तपाईँले 256GB स्टोरेज पनि पाउनुहुन्छ। सो अलिकति बेटर पर्फर्मेन्स युल गेट हियर। कमिङ ब्याक टु पर्फर्मेन्स, अब यो प्रोसेसरको चाहिँ अरू 40,000 को प्राइस रेन्जमा आउने डायमेन्सिटी 1080 भएको फोन भन्दा गेमिङ पर्फर्मेन्स बेटर रहेको छ। जस्तै डायमेन्सिटी 1080 भएको रेडमी नोट 12 प्रोमा तपाईँले एपेक्स लेजेन्ड्स खेल्दाखेरि चाहिँ 50 FPS मात्रै पाउनुहुन्छ भने स्न्यापड्रागन 778G मा चाहिँ 60 FPS पाउनुहुन्छ विथ बेटर ग्राफिक्स क्वालिटी। त्यसै गरी गेन्शिन इम्प्याक्ट र एस्फाल्ट 9 जस्तो गेम्सहरूमा पनि तपाईँले बेटर FPS र स्टेबिलिटी यो फोनमा पाउन सक्नुहुन्छ। तर कुनै हाई FPS गेम्समा चाहिँ पोकोले जानी पर्फर्मेन्स लिमिट गरिदिएको पाएँ मैले, लाइक इन्जस्टिस 2 र मेक अरिनामा चाहिँ 58 to 60 FPS मात्र पाइन्छ। मेबी यो चाहिँ फोन हिटअप नहोस् भनेर गरेको हो जस्तो लाग्छ मलाई चाहिँ कम्पनीले। यो फोनको बिल्ड क्वालिटी चाहिँ अलिक स्लिम नै छ, सो नतातोस् भनेर चाहिँ त्यस्तो गरेको हुनुपर्छ। सफ्टवेयरको कुरामा पनि यहाँ त्यस्तो कम्प्लेन गर्नुपर्ने ठाउँ चाहिँ छैन। यो फोनमा धेरै ब्लोटवेयर एप्स आउँदैन र मोस्टली एक्सपिरियन्स क्लिन नै छ भन्न सकिन्छ। तर मेरो एउटा कम्प्लेन भएको ठाउँ चाहिँ के हो भने यो फोन एन्ड्रोइड 12 को साथ आउँछ कि। हुन त पोकोले एन्ड्रोइड 13 चाँडै नै रोल आउट गर्ने भनेको चाहिँ छ, तर
यो फोन चाहिँ एन्ड्रोइड 13 मै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ सुरुमै। र यो प्राइस रेन्जको फोनमा स्यामसङ जस्तो ब्रान्डले चाहिँ एन्ड्रोइड 13 दिने मात्र होइन, राम्रो सफ्टवेयर अपडेट पोलिसी पनि दिने गर्छ। फर इक्जाम्पल स्यामसङको लेटेस्ट ग्यालेक्सी A24 र A34 फोनमा चाहिँ 4 वर्षको ओएस र 5 वर्षको सिक्युरिटी अपडेट्स स्यामसङले दिन्छ भने पोकोले चाहिँ X5 प्रोमा अपडेटको के छ भनेर राम्रोसँग खुलाएकै छैन। पोकोले चाहिँ आफ्नो अप्पर मिड रेन्ज फोन F5 जुन चाहिँ भर्खरै लन्च भएको छ त्यसमा चाहिँ 2 वर्षको ओएस र 3 वर्षको सिक्युरिटी अपडेट्स दिने भनेको छ, तर X सिरिजमा चाहिँ त्यस्तो प्रमिस दिएको छैन। अब हामी कन्ज्युमरले चाहिँ 40-50 हजारको फोन किनेपछि एटलिस्ट 2 वर्ष त फोन युज गर्छौँ नै, सो यो कुरामा चाहिँ इम्प्रुभमेन्ट हुनुपर्ने देखेको छु मैले। ल अब कुरा गरौँ यो फोनको क्यामेराजको बारेमा। यो फोनमा चाहिँ तपाईँले ट्रिपल क्यामेरा सेटअप पाउनुहुन्छ विथ 108 मेगापिक्सल प्राइमेरी, 8 मेगापिक्सलको अल्ट्रा वाइड र 2 मेगापिक्सलको डेप्थ सेन्सर। प्राइमेरी क्यामेरामा चाहिँ नोट 12 प्रो जस्तै OIS चाहिँ छैन, बट स्टिल फोटोजहरूमा डिसेन्ट शार्पनेस तपाईँले पाउनुहुन्छ। कहिलेकाहीँ चाहिँ अलिकति शार्पनेस त्यस्तो राम्रो नहुन सक्छ जुन कुनै इन्स्टेन्समा मात्रै हुन्छ। डे टाइम र नाइट टाइम दुवैमा पोकोले चाहिँ स्यामसङ जस्तै पन्ची टाइपको कलर प्रड्युस गर्न खोज्छ र नर्मली आई प्लिजिङ नै लाग्यो मलाई यसको फोटोजहरू, सो खासै कम्प्लेन चाहिँ म गर्दिनँ। मान्छेहरूको फोटोमा स्किन टोन चाहिँ खासै प्लिजिङ लागेन मलाई, बोथ मेन र सेल्फी क्यामेराबाट, र अल्ट्रा वाइड एङ्गल फोटोज पनि ठिकै मात्र खिच्छ यो फोनले। अब नोट 12 प्रोको क्यामेरा राम्रो कि पोको X5 प्रोको राम्रो छ भनेर तपाईँ यदि सोध्नुहुन्छ भने वेल अलिकति नेचुरल टाइपको कलर चाहिँ तपाईँलाई मनपर्छ भने नोट 12 प्रो तपाईँलाई अलि मन पर्न सक्छ बढी, और एल्स अलि पन्ची खालको कलर तपाईँलाई राम्रो लाग्छ भने चाहिँ आई थिङ्क यु विल लाइक द पोको X5 प्रोको फोटोहरू। भिडियोग्राफी साइडमा चाहिँ यहाँ 4K रिकर्डिङ अप्सन छ, अलिकति क्रप इन गर्छ तर ठिकै डिसेन्ट भिडियो खिच्छ यो फोनले। लास्टली यो फोनको ब्याट्री लाइफ पनि राम्रो छ। यहाँ भएको 5000 mAh ब्याट्रीले चाहिँ 6 देखि 7 घण्टाको स्क्रिन अन टाइम त मजाले दिन्छ मोडरेट टाइपको युसेजमा। अनि यहाँ बक्सभित्रै आउने 67 वाटको फास्ट चार्जरले चाहिँ यो फोनलाई 45 मिनट जस्तोमै फुल चार्ज गरिदिन्छ। सो समग्रमा भन्नुपर्दा चाहिँ यो 40,000को हाराहारीमा पोको X5 प्रो एउटा निकै राम्रो फोन हो। यहाँ चाहिँ तपाईँले राम्रो पर्फर्मेन्स, राम्रो डिस्प्ले, राम्रो स्पिकर र गुड भाइब्रेसन मोटर पाउनुहुन्छ। अब मलाई अलिकति चित्त नबुझेको भनेको चाहिँ त्यही एन्ड्रोइड कमिटमेन्टको कुरामा हो, सो त्यो कुरामा चाहिँ कम्पनीले अलि फोकस गर्नुपर्ने देखिन्छ। सो एभ्रिवान, यही नै थियो हाम्रो पोको X5 प्रोको फुल रिभ्यू। अहिले यो 40 देखि 50 हजारको प्राइस रेन्जमा चाहिँ धेरै जसो ब्रान्डहरूले फोनहरू लन्च गरेको छ, सो एउटा बाई गाइड बनाउने सोचिरहेको छु म बेस्ट फोन्स अन्डर 40,000 टाइपमा। सो यदि तपाईँलाई त्यो मिस गर्न मन छैन भने चाहिँ डु स्टे सब्सक्राइब टु आवर च्यानल, अनि हाम्रो त्यो नोटिफिकेसन्स बेल पनि थिच्न नबिर्सिनु होला। यति भन्दै म प्रतिमालाई बिदा दिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ।